मेरो नाम खिमबहादुर गन्धर्व कुमा नगरपालिका सोह्र नम्बर वार्ड बाटले चौर सिमलखोरिया। म अहिले 74 वर्ष हङकङमा बजाइयो, उहाँ बर्मा बजाइयो, उहाँ चाहिँ यो चाइना पेकिङमा बजाइयो। हिँडेको दमको बोलीको रोनको जी कहाँ गए बिर्सुला बजिलाई आज भजुनको आहै सक्यौँ नानी सक्यौँ नानी सक्यौँ नानी आहै सक्यौँ नानी सक्यौँ नानी सक्यौँ नानी नुवाको नानी गजल लाउने तिम्रो बानी सक्यौँ नानी नुवाको नानी गजल लाउने तिम्रो बानी सक्यौँ नानी। पाकीमा गयो अम्चुर दानाजी हा भुइँझारे कुहुनी बरिलाई आज भजनको कल न्याम्लीमा जस्तो म झुरै रानीजी भेट कहिले नहुने बरिलाई आज भजनको कल आहै आज भजनको कल नुवाको नानी गजल लाउने तिम्रो बानी सक्यौ नानीको नानी गजल लाउने तिम्रो बानी सक्यौ नानी मायाको घर टाढा जी माया टाढा बनाउँथे माया तिम्रो घर टाढा जी माया टाढा आहै सक्यौँ नानी सक्यौँ नानी सक्यौँ नानी नुवाको नानी गजल लाउने तिम्रो बानी सक्यौँ नानी नुवाको नानी गजल लाउने तिम्रो बानी सक्यौँ नानी नुवाको नानी गजल लाउने तिम्रो बानी सक्यौँ नानी।